अनि यो इपानको तर्फबाट यो धारणा चाहिँ अनुरोध गर्दछु. हामीले चाहिँ के छ भने अहिले हिजो अस्ति एउटा जाइकाले भर्खर एउटा रिपोर्ट बनाएको थियो, त्यसमा चाहिँ यो सन् 2035 भित्र 25,291 मेगावाट चाहिँ आयोजना बन्छ भनेर जुन अहिले डेभलपमेन्ट फेजमा छ त्यो, र त्यो 35 वर्षभित्र चाहिँ झन्डै झन्डै 15 खर्ब बराबरको बिजुली बिक्री हुन्छ, र त्यसको लागि चाहिँ 58 मिलियन डलर चाहिँ हामीले लगानी चाहिन्छ भनेर खालि प्राइभेट सेक्टरको मात्र कुरा गरेको त्यत्रो निकालेको थियो. हामीले चाहिँ यो बौद्धिक नीतिबाट के अपेक्षा गरेका थियौँ भने अब सरकारले 10 वर्षभित्र 10,000 मेगावाट इन्डियालाई चाहिँ बिक्री गर्ने भनेर दीर्घकालीन लङ टर्म एग्रिमेन्ट गरिसकेको, र नेपाल विद्युत प्राधिकरणमा अहिले निर्माणाधीन झन्डै झन्डै 4,000 मेगावाट जति निर्माणाधीन छन्, 4,000 मेगावाट जति नै पिपिए भएर वित्तीय व्यवस्थापनको पर्खाइमा कुरा बसिरहेछ, र अहिले एनडिएको डाटा हेर्ने भने 200 वटा जति आयोजनाले 13,000 मेगावाटको आयोजना चाहिँ पिपिएको लागि एप्लाई गरेर बसिरहेको अवस्थामा कमसेकम यो बौद्धिक नीतिले चाहिँ त्यति धेरै ठुलो लगानी आवश्यक छ भने त्यो लगानी पुरा गर्नको लागि यसको अलिकति कर्जाको सीमा बढाउनलाई योगदान दिन्छ भन्ने एउटा हामीले अपेक्षा गरेका थियौँ. त्यो आएन भन्नेमा हाम्रो इपानको अलि चाहिँ त्यसमा आपत्ति नै रहेको थियो. त्यसै गरी अर्को चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो चाहिँ आरसिओडीको डेट सकिएर त्यसपछि फर्दर बैङ्कले प्रोसेस नगर्दा भुक्तानी नगर्दाखेरि ठुलो समस्या आएको छ. यो अब उपेन्द्र सरलाई पनि धेरै थाहा छ किन के कारणले गर्दा आरसिओडीको त्यो चाहिँ टाइम गयो भने हाम्रो विस्फोटक पदार्थको समस्या तपाईँहरूले बुझिरहनु भएको छ. विस्फोटक पदार्थको समस्या चाहिँ एउटा, अर्को चाहिँ तपाईँको वन वातावरणहरूले गर्ने जुन प्रोसेसहरू एकदम ढिला भएको कारणले गर्दा हामीले टाइममै कुनै पनि प्रोजेक्टहरू चाहिँ टाइममै हामीले सम्पन्न गर्न सकिरहेको अवस्था छैन. त्यो अवस्थामा चाहिँ हाम्रो राष्ट्र बैङ्कलाई के अनुरोध थियो भने आरसिओडी म्याथलाई होइन सिओडी म्याथलाई आधार मानेर कमसेकम त्यसको चाहिँ ब्याजको पुँजीकरण गरी व्यवस्था गरिदिनु भयो भने हुन्थ्यो भन्ने थियो, र अहिले प्रत्यक्ष रूपमा त्यो समस्याहरू हामीले भोगिरहेछौँ. अर्को चाहिँ अब तपाईँहरूलाई थाहा छ बर्खामा बिजुली उत्पादन बढी छ, एनइएले चाहिँ कन्टिजेन्सीको नाममा सबै बिजुली लिँदैन. गत वर्ष कतिपय आयोजनाको त 22% मात्र लिएको थियो, अहिले पनि यो समस्या आइसकेको छ. त्यसकारण कतिपयले चाहिँ साउँ ब्याजहरू समयमै तिर्न नसकेका हुनाले त्यसमा पनि अलिकति सहजीकरण गर्दै हुन्थ्यो राष्ट्र बैङ्कले भन्ने हामीले खोजेका थियौँ, त्यो पनि नभएको हुनाले हाम्रो अलिकति समस्या छ. र पछिल्लो समय हामीलाई चाहिँ एफडिआई प्रोजेक्ट भन्ने एफडिआई चाहिँ प्रोजेक्ट तर नेपाली बैङ्कहरूले लगानी गर्ने क्रम बढ्दो छ, त्यसले गर्दा यदि एफडिआई प्रोजेक्ट हो भने त्यहाँ नेपाली बैङ्कहरूको लगानी चाहिँ हुनुहुँदैन भन्ने हाम्रो स्पष्ट इपानको स्पष्ट धारणा छ. केही प्रोजेक्टहरूमा त्यो देखिसकेका छ, र अघि जुन एउटा बुदा आएको छ भन्नुभयो अनल सरले पनि, त्यो बुदा आएको भएर हामी अर्ध मात्र खुसी छौँ. त्यसको कारण के छ भने त्यसले अलिकति चाहिँ एचआइडिसिएललाई बन्ड जारी गर्नलाई सहयोग गर्छ, तर एचआइडिसिएलले अब तपाईँले हेर्नुहुन्छ नि अपर अरुण जस्ता ठुला ठुला प्रोजेक्टमा ठुलो रकम लगानी गर्नलाई उसले उसको लिड गर्ने भनेर भनिरहेको छ. त्यो त्यसले झन् बन्ड जारी गरेर चाहिँ त्यो बजारको पैसा पनि लिएपछि अझ हाम्रो लगानी गर्ने रकमहरूमा चाहिँ अझ ठुलो समस्या छ देखिन्छ भन्ने लागेको छ. र अर्को चाहिँ एचआइडिसिएलले जति निजी क्षेत्रमा लगानी गर्नुपर्थ्यो खास चाहिँ निजी क्षेत्रले नै त्यसलाई चाहिँ बढी जोड गरेर एउटा चाहिँ कमसेकम